आम नेपाली जनताले वर्षौं प्रतीक्षा गरेको र नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा आउने सम्भावना रहेको अनि भौतिक निर्माण करिब करिब सकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडान गर्ने र पहिलो अन्तर्राष्ट्रिय उडान गर्ने मिति तय गरेर नेपाल नागरिक उड्डयन प्राधिकरणले काम अघि बढाएको छ। हार्डवेयर र सफ्टवेयरको काम गरेर दुई प्याकेजमा बाँडेर काम अघि बढाइएको यो विमानस्थलको निर्माणमा नेपाल सरकारले एसियाली विकास बैङ्कसँग ऋण लिएर अघि बढाएको थियो र यसमा 7 अर्ब बढीको लागत रहेको छ। यो विमानस्थल 4E क्याटेगोरीको भएकोले यहाँबाट बोइङ 777-200, एयरबस A330-300 प्रकारका जहाजहरूले पनि सेवा दिन सक्नेछन् र 5 घन्टा बढीको उडान अवधिमा पनि यहाँबाट सिधै उडान भर्न सकिनेछ। अर्थात् भैरवाबाट सिधै जापान, अस्ट्रेलियादेखि युरोप अमेरिकासम्म उडान गर्न सकिने बताइएको छ। आज सबैले निकै लामो समय प्रतीक्षा गरेको यस विमानस्थलको परीक्षण उडानको बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। नेपालको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडानको लागि अहिले अस्ट्रिया र थाइल्यान्डका एरोथाईका प्राविधिकहरूले नेपाली प्राविधिकहरूलाई तालिम दिन थालेका छन्। अब भने परीक्षण उडान सकेर मात्र एरोथाईका प्राविधिकहरू फर्कने बताइएको छ। यस विमानस्थलमा 34 जना नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारी खटाइएकोमा अन्तर्राष्ट्रियमा विस्तारसँगै 151 जना कर्मचारी चाहिने र त्यसबाहेक सेना, प्रहरी, मौसम पूर्वानुमान, अध्यागमन, भन्सार लगायतका कर्मचारी पनि चाहिने गर्दछन्। सेवा प्रदायकहरूले पनि विभिन्न कार्यको लागि कर्मचारी राख्नुपर्ने हुन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अहिले कर्मचारीको तालिम तथा विमानस्थलको भौतिक तथा उपकरणीय परीक्षण जारी रहेको र त्यसको सम्पन्नतासँगै फागुन 9 गते यहाँ एरोथाईले परीक्षण उडान गर्ने अनि त्यस लगत्तै नेपाल एयरलाइन्सको A330 विमानबाट गरिने र त्यसको करिब 2 महिनाभित्र आइकाओको सर्टिफिकेसन लगायतका प्रक्रिया सकेर विमानस्थलबाट नियमित उडान थालिने बताउनु भएको छ भने आउँदो बुद्ध जयन्ती 2079 जेठ 2 गतेका लागि ठुला जहाज चढेर बौद्ध धर्मावलम्बीहरू भैरवा अवतरण गर्ने बताउनु भएको छ। एरोथाईको नेपाल कार्यालयले जनाएअनुसार अहिले क्यालिब्रेसन फ्लाइट अघि गरिने ग्राउन्ड चेक तथा भिजिबिलिटी चेकको कामहरू भइरहेको बताइएको छ। यसैबीच यस विमानस्थलबाट हवाई सेवा सञ्चालनका लागि एयर स्पेस, रुट डिजाइन, फ्लाइट प्रोसिड्युर लगायतका सबै तयारी पुरा भएको प्राधिकरणले जनाएको छ भने विभिन्न प्रतिष्ठित विमान कम्पनीहरूले यहाँबाट आफ्नो सेवा सञ्चालनको तयारी अघि बढाएको बताइएको छ। यो विमानस्थलको परीक्षण उडान अब तोकिएकै समयमा सम्पन्न गर्न मन्त्री आलेले मन्त्रालय, प्राधिकरण र आयोजनाका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम र उच्च स्तरका प्राविधिक मसिनहरू जडित 4E क्याटेगोरीको यो विमानस्थलबाट प्रतिकूल मौसममा पनि लामो दूरीका मध्यममा ठुला जहाजहरूले उडान तथा अवतरण गर्न सकिने बताइएको छ। यस विमानस्थल निर्माणको लागि ICB-1 अन्तर्गत 6 अर्ब 82 करोड, ICB-2 अन्तर्गत 50 करोड र विमानस्थल विस्तारका लागि जग्गा अधिग्रहण गर्न मुआवजा वितरणमा 22 अर्ब 40 करोड गरेर सिधा सिधा हिसाबमा पनि जम्मा 30 अर्ब लागेको देखिन्छ। यस विमानस्थलमा 3000 मिटरको धावन मार्ग, ट्याक्सी वे, 5 वटा जहाज क्षमताको पार्किङ बे, टर्मिनल बिल्डिङ, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रक भवन, पानी ट्याङ्की, तारबार, ड्रेनेज, 500 कार क्षमताको पार्किङ, आवश्यक सबै उपकरणहरू, जडान लगायतका कामहरू सकिएका छन्।